सफा गर्ने काम हामीले चारवटा जति बाटो खोल्यौँ, गल्लीको बाटोहरू खोल्थ्यौँ, अनि दुई चार जना घरको हेल्प गर्थ्यौँ। त्यसमा डोनेसनलाई 100 रुपियाँको हिसाबले उठाइरहेको ब्याज हो, अनि त्यही भने मैले चाहिँ सबैलाई चाहिँ कन्ट्रिब्युसन गरेँ त्यो एक्सेस गर्नलाई। अब प्रब्लम चाहिँ मलाई चाहिँ लागेको लोकल पोलिटिकल भनौँ या लोकल जनता त मलाई लाग्दैन, बाहिरकोले धेरै राम्रो पाएछ, भित्रकोले पाएको छैन, भित्रले धेरै गुनासो पनि गरेछ हामीलाई यस्तो चाहियो भनेर। मेजर अब्सट्याकल चाहिँ के हो अहिले? लोकल पिपल, लोकल भनेर त्यो जुन नेताहरू भनौँ या गभर्मेन्ट लेभलले पनि बुझ्दैन कि। सबैजना लाइन बस्दिनु होला है प्लिज, भोलिन्टियर जति यहाँ लाइन बस्दिनु, हामी कोकरातिर लाग्छौँ। कुन दिनदेखि स्टार्ट गर्नुभएको? म त डिजास्टरको सुरुदेखि नै मैले हनुमानढोकामा लागेको हो। डिभास्टिङ भयो किनभने मसँग 4000 मान्छे आइदियो कि फर्स्ट डे नै हनुमानढोका। तर एउटा खुसीको कुरा भन्नु, तपाईँ इन्ट्रेस्ट दिइराख्नु भएको छ, लेडिज टिमले गोरखनाथको त्यत्रो ठुलो काठ 16-16 मिलेको त्यो दृश्य तपाईँले दिनुभयो। उहाँहरूको त्यो इफोर्ट देखेर नेपालमा मैले एउटा बङ्गलादेशी टिम र जापानिज टिमलाई इन्टरभ्यू ल्याएको थिएँ, किन मैले कोअर्डिनेट गरिरहेको थियो। आर देयर रियली आर्मी, दे युज टु बी आर्मी भन्ने सोध्यो क्या। त्यो देखेर मलाई यस्तै आनन्द लाग्यो कि मैले त्यो आन्सर दिँदा, होइन यो मनको आर्मी हो, बिकज मनको दुःख छ भएपछि गर्छन्। वी हेभ टु मेक नेपाल नत्र डिस्ट्रोय भयो। एक वान पर्सन वान स्टोन वान ह्यान्ड 1000 people 1000 hands 1000 stones, एकदम यो युनाइट त हुँदो रहेछ। लाइक बिबेक्सेल नेपालीलाई पनि 1000 times म धन्यवाद पक्राउँछु होइन, किनभने उहाँको धेरै इफोर्ट छ, उहाँले जनता जुटाउनु भएको हो, म एक्लो इफोर्ट होइन, म एउटा चाहिँ इन्टेन्सनली अगाडि मात्र लागेको। त्यही पनि हेर्नुहोस् तपाईँको 70 इयर्सको एउटा लेडी हुनुहुन्छ है, उहाँ 3 दिनदेखि लागिराख्नु भएको छ हामीसँग, र 10 to 12 इयर्सको पनि हिजो हुनुहुन्थ्यो, र स्विमिङमा काम गर्दा नि हुनुहुन्थ्यो, बस्नुपुरमा त छँदैछ 10-12 जना, र त्यति एजको र त्यति एजकोले कन्ट्रिब्युट गर्दाखेरि मलाई त्यति आनन्द लाग्यो यो देशमा गर्न सकिने रहेछ। एउटा इफोर्ट चाहियो, एउटा लिडरसिप चाहियो, एउटा चाहिँ डाइरेक्सन।